काठमाडौँमा सञ्चालित डोजर अभियानबारे महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले मुख खोलेकी छन्। प्राय अन्य अभियानमा मेयर बालेन शाहसँगै देखिने गरीकी उपमेयर सुनिता डोजर अभियानमा नदेखिएको भन्दै उनलाई शङ्काका दृष्टिले हेरिएको थियो। केही मिडियाले मेयर बालेनलाई डोजर अभियानमा सुनिताको असहयोग भनेर समाचार लेखेका थिए। ती समाचारप्रति असन्तुष्टि जनाउँदै उनले अनधिकृत संरचना नियमअनुसार हटाउने अभियानमा आफू सँगै रहेको बताएकी छिन्। आफू महानगरपालिका उपमेयरको हैसियतमा रहेको भन्दै उनले महानगरपालिकाको नेतृत्वमा सञ्चालित अभियान आफ्नो पनि अभियान रहेको बताइन्। यसबारे सामाजिक सञ्जालमा उनले पोस्ट गरेको सामग्री यस्तो रहेको छ। अपिल: सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरेका अनधिकृत संरचना निर्माण कार्य तथा नक्सा स्वीकृति गर्दा भुइँतला वा बेसमेन्टलाई पार्किङको प्रयोजन देखाएपछि अन्य व्यापारिक प्रयोजनमा लगाएका संरचना हटाउने कार्यलाई केही दिनदेखि काठमाडौँ महानगरपालिकाले निरन्तरता दिँदै आएको विदितै छ। त्यस्ता अनधिकृत संरचना हटाउने अभियान काठमाडौँ महानगरपालिकाको हो। म काठमाडौँ महानगरपालिकाको उपमेयरको हैसियतमा छु, त्यसैले कानुन कार्यान्वयन गर्ने सबै कार्यमा मेरो साथ सहयोग र समर्थन रहेको स्मरण गराउन चाहन्छु। काठमाडौँ महानगरलाई साँच्चिकै स्वच्छ, सुन्दर, जीवन्त र व्यवस्थित सांस्कृतिक नगरका रूपमा थप विकास गर्ने मेरो एजेन्डाप्रति म सजग र सचेत रहेको पनि स्मरण गराउन चाहन्छु। तर केही दिनदेखि मुख्य गरेर केही अनलाइन मिडियाहरूमा महानगरपालिकाको पछिल्लो अभियानसँग मलाई जोडी आम महानगरवासीमा समेत भ्रम सिर्जना गर्ने गरी गरेका समाचार सम्प्रेषणप्रति मेरो ध्यानाकर्षण भएको छ। पत्रकारिता क्षेत्रलाई राष्ट्रको चौथो अङ्गका रूपमा लिइने गरिएको छ। पत्रकारिता क्षेत्रमै निरन्तर लागिरहनुभएका पत्रकार मित्रहरूलाई पत्रकारिताका तीन सिद्धान्त सत्यता, सन्तुलन र विश्वसनीयताका बारेमा मैले यहाँ व्याख्या गरिरहनुपर्ने आवश्यकता ठानेको छैन। यद्यपि पत्रकारिताको धर्म र मर्मलाई समेत सामान्य हेक्का नराखी वा मसँग जोडिएका समाचारमा मेरो कुनै प्रतिक्रिया नै समावेश नगरी एकपक्षीय र अनुमानका भरमा समाचार सम्प्रेषण गरी भ्रम सिर्जना गर्ने कार्यले पत्रकारिताप्रतिको विश्वसनीयतामा नै कमजोर हुनेप्रति ख्याल राखिदिनु हुन अनुरोध गर्दछु। ट्राफिक व्यवस्थापन भन्ने बित्तिकै अहिले हामीले रोडमा खचाखच अहिले अफिस आवरमा जानुपर्छ, हम्मी हम्मी हुन्छ समयमा ठाउँमा पुग्नको लागि। त्यो किन त, हामी सबैजनासँग प्राइभेट भेहिकल छ, प्राइभेट भेहिकल हरेक घरमा जति व्यक्ति त्यतिजना स्कुटर, त्यतिवटा बाइक, त्यतिवटा गाडी बिस्तारै, त्यो किन भयो त? त्यो खासमा जनताको चोइस होइन, त्यो बाध्यता हो। किनभने पब्लिक भेहिकलमा गयो भने समयमा पुगिँदैन, पब्लिक भेहिकलमा गयो भने खचाखच हुन्छ। अझ महिलाहरूलाई त पब्लिक भेहिकलमा भयो भने धेरै हरासमेन्ट हुन्छ, धेरै हरासमेन्ट सहनुपर्छ। त्यही कारणले गर्दा स्कुटर चढ्नुहुन्छ, बाइक चढ्नुहुन्छ भनेपछि कहाँ छ त कारण, रुट कज कता छ त, समस्या कता छ त भन्दाखेरि समस्या हाम्रो पब्लिक भेहिकल जति एफिसियन्ट हुनुपर्ने हो त्यसमा छैन। फ्रिक्वेन्ट वनमा घरिघरि पब्लिक बसेसहरू आउने, ठुल्ठुला बसेसहरू आउने, समयमा टक्क ठाउँमा पुग्ने भइदियो भने त मान्छेले प्राइभेट भेहिकल खासै प्रिफर गर्छ। विशेष गरी बिआरटीको कन्सेप्टहरू छ, त्यसै गरी एमआरटीको कन्सेप्टहरू छ, र त्यो साथसाथै हामीले बसेसहरू हामीले युरोपमा जाँदाखेरि मलाई साह्रै लोभ लागेको कुरामध्ये एउटा लोभ लागेको कुरा भनेको भन्ने टक्क समयमा गाडी आइपुग्छ, बस आइपुग्छ, टक्क समयमा पुग्छ पनि। अनि टिकट सिस्टम हुन्छ, टिकट काटेपछि एउटा टिकट, सर्टेन अमाउन्टको टिकट लिएपछि दिनभरि त्यो बसको रुटहरू हुन्छ, मजाले घुम्न पाइन्छ, घरिघरि पैसा तिर्नु पर्दैन। त्यो कन्सेप्ट हामीले काठमाडौँमा ल्यायौँ भने त प्राइभेट भेहिकललाई ठ्याक्कै चेन्ज हुन्छ। यति महँगीमा 10 रुपियाँ तिरेर ठाउँमा समयमा पुग्न सकिन्छ सहज ढङ्गबाट भने किन जान्थ्यो होला प्राइभेट भेहिकलको त हुँदैन थियो। त्यही भएर ट्राफिक म्यानेजमेन्ट गर्ने नै हो भने सबैभन्दा रुट कज भनेको पब्लिक भेहिकलसँग रिलेटेड छ। पब्लिक भेहिकललाई जति सक्दो राम्रो बनाउनुपर्छ। जस्तो एमआरटीको कुराहरू आइराख्दाखेरि कतिले यो असम्भव कुरा हो भन्छ, असम्भव भन्ने हुँदै हुँदैन। फिजिबिलिटी टेस्ट भइसकेको छ, काठमाडौँमा गर्न सकिन्छ भन्ने कुरा फिजिबिलिटी टेस्ट भइसकेको छ, तर लोकल लेभल काठमाडौँ महानगर एक्लैले पो गर्न नसकेको पो हो कि? त्यसको लागि समन्वय गर्नुपर्ने हो कि अरू लोकल गभर्मेन्टसँग, थ्री टायर्स अफ गभर्मेन्ट छ, प्रदेश सरकारसँग, केन्द्रसँग जुन समन्वय गर्नुपर्ने छ त्यो कुराहरू समन्वय राम्ररी गर्न सक्यो भने यी ठुल्ठुला प्रोजेक्टहरू पनि काठमाडौँको लागि सम्भव छ, असम्भव होइन।
महानगरपालिका सूचना सूचना भूमिगत तलामा राखिएको पसल अविलम्ब हटाई पार्किङको लागि खुल्ला गरिदिनु हुन अनुरोध गरिन्छ सहयोगको लागि धन्यवाद काठमाडौँ महानगरपालिका सूचना सूचना भूमिगत तलामा राखिएको पसल अविलम्ब हटाई सूचना सूचना भूमिगत तलामा राखिएको पसल अविलम्ब हटाई पार्किङको लागि खुल्ला गरिदिनु हुन अनुरोध गरिन्छ सहयोगको लागि धन्यवाद काठमाडौँ महानगरपालिका सूचना सूचना भूमिगत तलामा राखिएको पसल अविलम्ब हटाई पार्किङको लागि मिलेन नि हजुर किन पहिले बिल्डिङ गर्नु पछि सडक भन्यो क्या तपाईँको बिल्डिङको आफैले भन्नुभयो बिचमा लिएको बिल्डिङ भनेको 15 वर्ष भयो हेर्नु तपाईँ यो सडक 5 वर्ष अगाडि चेन्ज भयो तपाईँको नक्सामा त्यो नक्सा देखाउनु त्यो लागु देखाउनु मिल्दैन तपाईँको आफ्नै जग्गामा बेसमेन्ट मैले बुझेँ पार्किङ छैन मैले बुझेँ यो बिग्रियो यो बाटोले गर्दाखेरि समस्या भएको होइन होइन तपाईँले घुमाउनु मिल्छ ऱ्याम्प कसरी मिलेन हजुर नभए हामीले मिल्छ त्यो डिजाइन गराउनलाई फरक छ हजुर तपाईँले यहाँ ल्याप खोल्न पाउनुहुन्न ठिक छ नखोल्नु लाग्यो केही छैन तर हजुरले मैले जुन एप्रुभल ल्याएको छु सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु त्यसलाई होइन सबै ल्याएको मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर व्यवसाय गर्ने भनेर म दिन्छु तपाईँ घरको नक्सामा हुनुपर्छ नगरपालिका के हुन्छ त तपाईँको नक्सामा सुन्नु मैले यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो यो हजुरले के 35 दिनभित्र खाली गर्नु भने नोटिस दिएको छैन तपाईँहरूकै प्रतिनिधि के हो कस्तो गर्नु तपाईँले म तपाईँलाई नक्सा दिन्छु भविष्यमा ल्याइदिन्छु भन्दा ल्याइदिनु नि त दिनु नि त तपाईँ यहाँ आउने मलाई थाहा छैन के छैन कसरी हुन्छ 35 दिनदेखि भइरहेको छ त तपाईँ अहिले आउने मैले मेरो अफिसमा होला मैले त नक्सा लिएर त बस्दिनँ नि हजुर मेरो अफिसमा स्टाफहरू होला तपाईँले फोटो लाउनु अहिले फोटो लाइदिउँ हजुर तपाईँ हजुरको आउँछ नि म लिएर आउँछु पाउनु भने कानुनी हो कि हजुरले यसरी कसरी बोल्नु मलाई थाहा पर्नु खोज्नु भयो तपाईँले मैले थकाएको छु तपाईँको नक्सा मिडिया छ कसरी बोल्नु भयो तपाईँको नक्सामा हुनुपर्छ त होइन अफिस हजुरको पनि छ हजुरको पनि उहाँले मलाई माइ चाहिँ मैले पनि माग्न मिल्छ नि मैले यहाँ गोजीमा बोकेर त हिँडे आउँदैन नक्सा एउटा सिस्टम हुन्छ एउटा अफिस हो मापदण्ड विपरीत भएमा कानुन छँदै छ नि तर भन्नु पर्यो यतिकै गफ गरेर मिडिया भएर हुन्छ हामी नि देशको नागरिक हो व्यवसाय करोडौँ यहाँ करतिर बसेका छौँ यस्तो हुन्छ रेस्पेक्ट खै त बोल्ने तरिकै भएन नि त्यो भोलि यहाँ चाहिँ यो सबै कुरा सही छ भन्दाखेरि अनि मेयरले कसरी जवाब दिने मेरो तपाईँहरूलाई नोटिस आएको थिएन केही आएको छैन यार केही आएको छैन अब यो अहिले आएको छैन अहिले म त अनलाइनबाट बुझ्दैछु भर्खरै कि युट्युबबाट न्युजै दियो भने जुनबाट मेयर सरकार